नमस्कार, न्यूज 24 टेलिभिजनको निर्माण तथा पूर्वाधार क्षेत्रलाई समेटिएको कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। विदेशी निर्माण कम्पनीले लिएको विभिन्न विकास आयोजनाहरू लक्षित समयमा पूरा हुन सकेका छैनन्। मुगलिङ आबुखैरेनी पोखरा सडक विस्तार कार्यले गति उचित लयमा समाउन सकेको छैन। विदेशी निर्माण कम्पनी तथा दात्री निकायको ऋणमा सञ्चालित अन्य विभिन्न परियोजनाहरू पनि समस्याग्रस्त छन्। विदेशी निर्माण कम्पनी तथा विदेशी आयोजनाबाट भएको ढिलासुस्ती र कमजोरीका कारण स्वदेशी निर्माण व्यवसायी आरोपित हुनु परेको तितो सत्य पनि छरपष्टै छ। विदेशी निर्माण कम्पनीको ढिलाइ तथा कमजोरीबाट भएको गल्तीबाट स्वदेशी निर्माण कम्पनी मर्कामा पर्ने गरेको नेपाल निर्माण व्यवसायी महासंघले गुनासो गरेको छ। अब पालो हेडलाइन्सको। विदेशी निर्माण कम्पनीले लिएको काममा ढिलासुस्ती हुँदा स्वदेशी निर्माण कम्पनी मर्कामा, स्वदेशी निर्माण व्यवसायीलाई राज्यबाट विभेद भएको गुनासो। निर्माण सामग्रीको मूल्य वृद्धि र तरलता अभावले गौरवका आयोजनामा ढिलाइ, आयोजनालाई समयमा पूरा गर्न मूल्य वृद्धि बाधक। बुटवलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार, सञ्चालनको मोडालिटी अझै अन्यलमा। सम्मेलन केन्द्रका लागि करोडौंको मासिक खर्च जोहोको चिन्ता। बुटवल उजिर सिंह रङ्गशालाको काम अघि बढेन, EIA प्रतिवेदन र जग्गा प्राप्ति निर्माणको बाधक, काम अघि नबढ्दा सरकारवाला चिन्तित। र विदेशी निर्माण कम्पनीको निर्माण कार्यमा ढिलासुस्ती, निर्माण व्यवसायी महासंघले विदेशी निर्माण कम्पनीको कमी कमजोरी सरकार समक्ष राख्ने। कार्यक्रम निर्माण सरोकारमा अब आजको पहिलो विषयतर्फ लागौं। विदेशी निर्माण कम्पनीले काम सुरु गरेको 1 वर्ष बितिसक्दा पनि मुगलिङ आबुखैरेनी पोखरा सडक विस्तार कार्यले गति लिन सकेको छैन। विदेशी निर्माण कम्पनी तथा दात्री निकायका ऋणमा सञ्चालित अन्य विभिन्न परियोजनाहरू पनि लक्ष्य अनुरूप सञ्चालन हुन नसक्दा स्थानीयवासी समस्यामा परेका हुन्। एक रिपोर्ट। ADB अर्थात् एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 3 वर्षभित्र सडक सम्पन्न गर्ने गरी चीनको आनहुई काइयान हाइवे एन्ड ब्रिज कम्पनी लिमिटेडले नेपाल सरकारबाट उक्त सडक विस्तारको ठेक्का पाएको हो। वर्षातको समय भएकाले सडक विस्तार कार्य अघि बढ्न नसकेको जनाइएको हो। केही स्थानमा पर्खालहरू र कटिङका कामहरू भएकाले आउँदो असोज महिनाबाट सडक विस्तारको काम अघि बढ्ने बताए। सडकलाई 2 खण्ड गरी विस्तार कार्य सुरु गरिएको छ। तनहुँको आबुखैरेनीदेखि तनहुँकी जामुनेसम्म 41.45 किलोमिटर पूर्वी खण्ड र जामुनेदेखि पोखराको सेती नदी पुलसम्मको 38.88 किलोमिटर पश्चिम खण्ड सडक विस्तार गर्न 13 अर्ब 62 करोड रुपियाँ विनियोजन गरिएको छ। ADB को ऋण सहयोगमा नेपाल सरकारले विस्तार गर्न लागेको उक्त सडक जमिनको भौतिक अवस्था हेरी 4 देखि 6 लेनको हुने ठेक्का सम्झौतामा उल्लेख छ। सडक विस्तार कार्यलाई गति दिन परामर्शदाता कार्यालयमा पत्र पठाउने काम भएको बताए। विदेशी निर्माण कम्पनी तथा विदेशी आयोजनाबाट भएको ढिलासुस्ती र कमजोरीका कारण स्वदेशी निर्माण व्यवसायी आरोपित हुनु परेको छ। विदेशी निर्माण कम्पनीको ढिला तथा कमजोरीबाट भएको गल्तीबाट स्वदेशी निर्माण कम्पनी मर्कामा परेको बताए। निर्माण कार्यहरू गर्दै जाँदाखेरि विदेशीलाई मात्र यो सबै कामहरू दिँदाखेरि नेपालका निर्माण कार्यहरूको अभिगत के हुने भन्ने कुराहरू उहाँहरूले बुझिदिनु भएन। त्यसले गर्दाखेरि जस्तो सुकै डकुमेन्टमा पनि उहाँहरूले सही गरिदिने र भएका सबै भौतिक पूर्वाधारका कामहरू जति विदेशीको हातमा पर्ने, विदेशीले लिएर जाने। सडक दायाँ बायाँ रुखहरू 96% काटिसकेको आयोजनाले बताएको छ। तर विद्युत अन्यत्र सार्ने काम नहुँदा सडक मापदण्डभित्रका घर टहराको मुआब्जामा ढिला हुँदा समस्या सिर्जना भएको हो। आबुखैरेनीदेखि जामुनेसम्म यति बेला सडक विस्तारका कुनै काम हुन सकेको छैन। राष्ट्रिय गौरवको आयोजनाको रूपमा हाल 22 वटा सूचीकृत छन्। तर कामको भौतिक एवं आर्थिक प्रगतिका आधारमा यी आयोजना गौरव गर्न लायक छैनन्। कामको सुस्तताले गर्दा राज्यले दोहोरो व्यवहार खेपिरहेको छ भने आयोजनाबाट लाभ लिन पनि सकिरहेका छैनन्। कोरोना महामारी, रुख कटानको समस्या, जग्गा अधिग्रहण, मुआब्जाको झमेला लगायतका समस्याले सडक विभाग अन्तर्गत रहेका आयोजनाको अवस्था पनि उस्तै छ। एक रिपोर्ट। नेपाल सरकारले राष्ट्रिय गौरवको आयोजना अन्तर्गत 24 वटालाई राखेको थियो। तर माथिल्लो तामाकोशी जलविद्युत आयोजना र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएसँगै हाल संख्या 22 पुगेको हो। यी गौरवका आयोजनाको कामको भौतिक एवं आर्थिक प्रगति सन्तोषजनक देखिएको छैन। सडक विभाग अन्तर्गत आएका गौरवको आयोजनाको समग्र प्रगति पनि उस्तै देखिएको हो। हुलाकी राजमार्ग
भौतिक प्रगति 81.12%, वित्तीय प्रगति 80.03%। पुष्पलाल मध्य पहाडी लोकमार्ग भौतिक प्रगति 64.16%, वित्तीय प्रगति 69.79%। कोशी करिडोर भौतिक प्रगति 38.60%, वित्तीय प्रगति 35.87%। काली गण्डकी करिडोर भौतिक प्रगति 30.40%, वित्तीय प्रगति 28.97%। कर्णाली करिडोर भौतिक प्रगति 31.20%, वित्तीय प्रगति 31.46%। कोरोना महामारी, निर्वाचन, मुआब्जा, जग्गा अधिकरण, प्रतिस्थापन विधेयकले आयोजनाको भौतिक एवं वित्तीय प्रगतिमा प्रभाव पारेको भनाइ छ। जग्गा प्राप्तिमा समस्या भएर अलिकति कामहरुमा ढिलाइ भएको छ। जग्गा प्राप्ति गर्ने र सडकको एलाइनमेन्ट लाने कुरामा स्थानीय जनताहरूको बिचमा विवाद हुने र कहाँबाट लैजाने भन्ने विषयमा विवाद हुँदै केही सडक केही सेक्सनहरुमा त्यसरी डिले भएको छ भने केही सेक्सनहरुमा चाहिँ रुख काट्ने सहमति रुख काट्नको लागि एउटा लामो प्रोसेस पूरा गर्नुपर्ने, मन्त्री परिषदसम्म पुग्नुपर्ने र त्यसको लागि वन मन्त्रालयको सहमति चाहिने लगायतका कारणहरूले गर्दा पनि केही स्थानहरुमा काममा अलिकति ढिला भएको छ। कामको समग्र प्रगतिको आधारमा यी आयोजना गौरव गर्न लायक नभएको भनाइ छ। बजेट र स्रोत अभावले आयोजनालाई अघि बढाउन कठिनाई भएको तर्क पनि गरिएको छ। हालको मूल्य वृद्धि र तरलता अभावले अझ काममा नकारात्मक प्रभाव पारिरहेको छ। विकास मन्त्रालय र अर्थ मन्त्रालयको समन्वय अभावले पनि समस्या सिर्जना भएको तर्क छ। निर्माण उद्योगमा गर्नुपर्ने लगानी जुन छ त्यो गर्नुपर्ने लगानी सरकारले गर्न नसकेको कारणले गर्दाखेरि पनि राष्ट्रिय गौरवको आयोजनाहरू सम्पन्न हुन सकेको छैन। विगतमा कोभिडको लामो समयसम्म काम हुन सकेन, त्यसपछि अत्यधिक रूपमा मूल्य वृद्धि भयो र अहिले थप चरम आर्थिक अभावको कारणले, तरलताको अभावको कारणले गर्दाखेरि पनि गौरवको आयोजनाहरू चाहिँ जसरी अगाडि बढ्नुपर्ने हो त्यसरी अगाडि बढ्न सकेको छैन। गौरवका आयोजनाको भौतिक एवं आर्थिक प्रगतिमा आएको सुस्तताले निर्माण अवधि लम्बिरहेको छ भनी लागतमा समेत नकारात्मक प्रभाव पारिरहेको छ। आयोजनाबाट लाभ लिन सकिरहेको छैन। यसको बहुआयामिक प्रभाव मुलुकले बेहोरिरहेको छ। राज्यको संयन्त्र बीच उचित समन्वय कायम गरेर आयोजनालाई छिटो सम्पन्न गर्नतर्फ जोड दिनुपर्ने देखिएको छ। लुम्बिनी प्रदेश सरकारले बुटवल पाल्पा सडक खण्ड अन्तर्गत सिद्धबाबा क्षेत्रको विकल्पको रूपमा प्रयोग गर्न मिल्ने सडक आयोजना सुरु गर्यो। प्रदेशकै गौरव आयोजनाको रूपमा सुरु गरिएको सडक बुटवल धागो कारखानाबाट सुरु भई पाल्पाको तिनाउ गाउँपालिका झुम्सामा पुगेर टुङ्गिन्छ। हेरौँ यो रिपोर्ट। वर्षेनी यात्रुहरूको ज्यान लिने र सधैँ दुर्घटनाको जोखिम रहने सिद्धार्थ राजमार्गको सिद्धबाबा सडक खण्ड मृत्यु मार्गका रूपमा परिचित छ। यही सडक खण्डको विकल्पको रूपमा रूपन्देही र पाल्पा जोड्ने वैकल्पिक सडक चरङ्गे झुम्सा सडक निर्माण सुरु गरिएको हो। लुम्बिनी प्रदेश सरकारले स्थापनाको पहिलो वर्षमा नै आर्थिक वर्ष 2074-75 यो सडक निर्माण गर्ने योजना बनाएको थियो। पाल्पा जिल्लामा 8.5 किलोमिटर र रूपन्देहीमा 13 किलोमिटर गरी कुल 21.5 किलोमिटरको सडक बनाउने योजना अनुरूप सडक निर्माण अघि बढेको थियो। तर पछिल्लो 4 वर्षमा यो सडकमा ट्र्याक खोल्ने काम सकेर 670 मिटर पिच, 2870 मिटर अस्फाल्टको काम र 2260 मिटर ग्राभल मात्रै भएको छ। 670 मिटरमा प्रिमिक्स तहको कालीपत्रे बनाइएको छ। करिब 2.87 भनेको करिब 3 किलोमिटर जति अस्फाल्ट कन्क्रिटको पेभमेन्ट भन्नाले कालोपत्रे गरिएको छ भनेदेखि 2 किलोमिटर 260 मिटर सवा 2 किलोमिटर चाहिँ ग्राभल सम्पन्न भएको छ। पाल्पा र रूपन्देही जिल्लामा गरी हालसम्म सडक निर्माणमा विनियोजन भएको 32 करोड 9,67,000 मध्ये 21 करोड 37,91,000 खर्च भइसकेको छ। सडक पुलतर्फ कुल विनियोजित 21 करोड 89,82,000 मध्ये 15 करोड 12,54,000 खर्च भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। हालसम्म यो सडक आयोजनामा विनियोजन भएको 54 करोड 79,82,000 मध्ये 36 करोड 50,45,000 खर्च भएको देखिन्छ। तर प्रदेश सरकारको सडक निर्माण कार्यबाट स्थानीय कति पनि खुसी छैनन्। दिनरात पहिरो जाने, अब हिउँदामा पनि लहर्नुस् कति ढुङ्गा खस्ने, कतिपयको ज्यान गयो, कतिपय मोटरसाइकल चाहिँ उछट्टियो। त्यही गर्दाखेरि हामीले सोचे थियौँ यो बाटो यस्तो अब आउँछ अरे भन्दा हामीले धेरै नै खुसी माने थियौँ। अब भन्दाखेरि अब 2-3 साल बिति गयो। अब लानु
आउने कुरै भएन। अब अहिले 5 वर्ष पुरा भयो बाटो बनाउन लाग्यो, अब बनाउँदैछ, खोला नाला पुल बन्दैछ। चुरी पहाड भूबनोट भएकोले जमिन भासिने, पहिरो जाने जस्ता कारणले सडक निर्माण समयमै सक्न समस्या भएको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ। पाल्पातर्फ 3वटा सडक पुलहरू निर्माणाधीन भएका मध्ये हाम्रो पालन्दर जुन पूर्ण रूपमा सम्पन्न भएको छ, त्यस्तै ह्यागबारी सारभूत रूपमा सम्पन्न भई गाडी चलिरहेको छ, बेलदमार सम्पन्न हुन बाँकी छ। यसरी 3वटा सडक पुलहरू पाल्पातर्फ सञ्चालित छन्, करिब 2वटा सम्पन्न भई एउटा मात्र निर्माणाधीन अवस्थामा रहेको छ। यहाँ निर्माण भइरहेको सडकमा अन्यत्र भन्दा बढी नै खर्च भइरहेको देखिएको छ। पछिल्लो समय यो सडक निर्माण गर्न प्रति किलोमिटर 8 करोड रुपैयाँ खर्च हुने गरेको छ। तर खर्च भएअनुसार कामको रफ्तार नबढ्दा स्थानीय आक्रोशित छन्। सडक बनेपछि व्यापार व्यवसाय फस्टाउला र जीवनयापन सहज बन्ला भन्ने आशामा बसेका स्थानीय सडक निर्माण सोचे भन्दा ढिलो भएपछि आजभोलि दिक्क मान्न थालेका छन्। बुटवलको ड्रिम प्रोजेक्ट अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार भएको छ। एकै पटकमा 1000 जना मानिस अट्ने सभा हल सहितको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार भएको हो। यससँगै अब ठूलो सभा सम्मेलन कहाँ र कसरी गर्ने भन्ने झमेला बुटवल क्षेत्रमा हराएको छ। भौतिक रूपमा सम्मेलन केन्द्र तयार भए पनि कसले सञ्चालन गर्ने भन्नेमा अझै टुङ्गो लाग्न सकेको छैन। एक रिपोर्ट। बुटवल स्थित रामनगरमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र तयार भएको छ। 2 चरण गरी 5 वर्षमा निर्माण सम्पन्न भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 1000 जना अट्ने सभा हल छ। बुटवल उपमहानगरले संरक्षण गरेको बुटवल मण्डपमा संघीय सरकार अन्तर्गतको शहरी विकास मन्त्रालयले सम्मेलन केन्द्र निर्माण गरेको हो। 2 चरणमा सम्झौता गरी निर्माण थालिएको सम्मेलन केन्द्र 1 अर्ब 5 करोडको लागतमा निर्माण गरिएको हो। हलमा 872 वटा फिक्स कुर्सी जडान गरिएको छ। त्यहाँभित्र चाहिँ लगभग हाम्रो चाहिँ 9-10 वटा हलहरू छ, ठुल्ठुलो 9-10 वटा हलमध्ये चाहिँ मेन ठुलो चाहिँ जुन कन्भेन्सनल हलको लागि छ, त्यो कन्भेन्सनल हल चाहिँ अब तुरुन्तै युज गर्न मिलिन्छ। त्यसमा चाहिँ हाम्रो साउन्ड सिस्टम पनि छ, बस्ने कुर्सीहरू पनि छ, एकोस्टिक प्यानलहरू पनि छ, कार्पेटहरू पनि राखेको छ, लाइट सिस्टम पनि छ। आकाशबाट हेर्दा मुख्य सभा हल नेपालको झण्डा आकारमा देखिन्छ। 6 वटा बैठक हल र 2 वटा बहुद्देश्य हलको भवन तयार छ। तर सजावटका कामहरू भने बाँकी छन्। भौतिक रूपमा निर्माण सम्पन्न भइसकेको सम्मेलन केन्द्र सञ्चालनको मोडालिटी बारे अझै टुङ्गो लागिसकेको छैन। अब यसको सञ्चालन अहिलेसम्म चाहिँ ठ्याक्क कसरी गर्ने भनेर कार्यविधि चाहिँ फिक्स भएको छैन। यो कार्यविधि फिक्स गर्नलाई अहिले छलफलकै क्रममा छ। अब हाम्रो चाहिँ सम्झौता अनुसारको निर्माण कार्य चाहिँ अहिले सकिएको छ। सम्मेलन केन्द्र तयार भएपछि बुटवलमा अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलनहरू गर्न सहज हुने भएको छ। 400 गाडी र 400 मोटरसाइकल पार्किङको व्यवस्था छ। खानेपानी ग्रिनरी सहित रजिस्ट्रेसन रिफरेन्स हल समेत बनाइएको छ। 16 बिघा क्षेत्रफल मध्ये 9.6 बिघामा सम्मेलन केन्द्र र सभा हलको पश्चिमपट्टि अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी केन्द्र निर्माणाधीन छ। लुम्बिनी र यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई हामीले जोड्न टाइअप गर्न सक्यौँ भने यसको सेरोफेरोमा रहेको जस्तै पाल्पा कपिलवस्तु अथवा रामग्राम नलपरासी भन्नुहोस् र यसको सेरोफेरोमा रहेका सबै ठाउँमा पर्यटन विकास अथवा पूर्वाधार विकास र अरू कृषि र यसको विविधीकरण व्यापारको विविधीकरण गर्ने कुरामा पनि यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको असाध्यै ठूलो महत्त्व हुन्छ। यसअघि बुटवल उपमहानगरले संरक्षण गर्दै आएको बुटवल मण्डपमा निर्माण भएको सभा हल र प्रदर्शनी केन्द्र स्थानीय सरकारले सञ्चालन गर्न तत्काल जोखिम देखिन्छ। आयोजनाका अनुसार 3 करोड न्यूनतम मासिक खर्च सम्मेलन केन्द्रको आउँछ। त्यसैले अन्तर्राष्ट्रिय स्तरको सम्मेलन केन्द्रलाई दिगो रूपमा सञ्चालन गर्ने मोडालिटी बारे 3 तहकै सरकार बीच गहन छलफल गरी स्पष्ट योजना बनाउन जरुरी छ। बुटवलको उजिर सिंह रङ्गशाला निर्माण गर्ने भन्दै प्रदेश सरकारले पछिल्लो 4 वर्षदेखि बजेट छुट्याउँदै आएको छ। लुम्बिनी प्रदेश सरकारले खेलकुदको विकास गर्ने भन्दै बुटवलमा प्रदेश स्तरको रङ्गशाला निर्माणका लागि बजेट छुट्याएको हो। बुटवल उपमहानगरपालिकाले डीपीआर तयार पारी प्रदेशलाई हस्तान्तरण गरेको भए पनि सुरुमा वातावरण मूल्याङ्कन प्रतिवेदन, जग्गा प्राप्ति लगायतका समस्याले गर्दा रङ्गशाला निर्माणको काम अझै सुरु हुन सकेको छैन। एक रिपोर्ट। लुम्बिनी प्रदेशले खेलकुदको विकास गर्न भन्दै प्रदेशका विभिन्न जिल्लामा रङ्गशाला निर्माण गर्ने योजना बनाएको थियो। सोही अनुसार प्रदेश सरकारले बुटवल उपमहानगरपालिकाको वडा नम्बर 13 मा पर्ने सालघारीमा प्रदेश स्तरीय रङ्गशाला निर्माण गर्न पछिल्लो 4 वर्षदेखि नियमित बजेट छुट्याउँदै आएको छ। आर्थिक वर्ष 2074-75 मा बुटवल उपमहानगरपालिकाले 50 लाख बजेट छुट्याएर डीपीआर निर्माण लगायतको काम गरेको थियो। त्यसपछि प्रदेश सरकारले 2076-77 मा 5 करोड, 77-78 मा 4 करोड, 78-79
सीमा 4 करोड बजेट छुट्याउँदै आएको छ। सुरुमा वातावरण मूल्याङ्कन प्रतिवेदन EIA नबनेको भए पनि पछिल्लो समय भने जग्गा प्राप्ति हुन नसक्दा निर्माण सुरु हुन सकेको छैन। पहिला DPR क्लियर थिएन, DPR संशोधन गरियो, क्लियर भयो, त्यसपछि EIA प्रक्रिया क्लियर। अब गएर चाहिँ जग्गा प्राप्तिको लागि चाहिँ यो प्रक्रियामा छ। जग्गा प्राप्ति यो वनको बुटियान क्षेत्र पर्छ, सामुदायिक वनको, अनि यो वन क्षेत्रको लागि चाहिँ यो जग्गा प्राप्तिको लागि यसको छुट्टै प्रक्रियाहरू हुँदो रहेछ। यही आर्थिक वर्ष 79-80 मा फेरि प्रदेश सरकारले 5 करोड 50 लाख बजेट यही रङ्गशाला निर्माणका लागि छुट्याएको छ। 2.04 हेक्टर क्षेत्रफल रहेको रङ्गशाला निर्माणका लागि वन क्षेत्रको जग्गा आवश्यक पर्छ। जग्गा प्राप्तिका लागि संघीय सरकारको मन्त्री परिषदले निर्णय गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रदेशको खेलकुद मन्त्रालयले संघीय सरकारसँग सहकार्य गरिरहेको बताएको छ। 1-2 महिनाभित्रै यसलाई जग्गा प्राप्ति भइसकेपछि टेन्डर प्रक्रियामा जान्छ र आउने केही वर्षभित्रै 1-2 वर्षभित्रै एउटा हामी भव्य तरिकाको चाहिँ रङ्गशाला हेर्न, कर्णेल उजिर सिंह रङ्गशाला चाहिँ हेर्न चाहिँ हाम्रो सौभाग्य प्राप्त हुनेछ। बुटोलमा बन्ने भनेर विगतदेखि प्रचार गरिएको रङ्गशाला निर्माण नहुँदा सरकारवालाहरू भने चिन्तित बनेका छन्। यस्तै जिल्ला खेलकुद विकास समिति रूपन्देहीले पनि उजिर सिंह रङ्गशालाको विषयमा चासो देखाएको छ। के भइरहेछ यसको प्रगतिहरू म बुझ्नेछु। मैले सुनेअनुसार नगरपालिकाले यो प्रदेश सरकारलाई चाहिँ हस्तान्तरण गरेको या आफू किचलो भएर चाहिँ यसलाई चाहिँ डेभलप हुन नसकेको भन्ने कुराहरू मैले सुनिरहेको अवस्था छ। त्यही भएर यदि नगरपालिका र हाम्रो चाहिँ प्रदेश सरकारले गराउन नसक्ने हो भने यसमा चाहिँ रूपन्देही जिल्ला खेलकुद विकास समितिले हामीलाई हस्तान्तरण गर्ने हो भने, हामीलाई चाहिँ जिम्मेवारी दिने हो भने हामी चाहिँ गरेर देखाउँछौँ भन्ने म प्रतिबद्धता गर्न चाहन्छु र हामी सक्छौँ पनि। DPR अनुसार 37 करोडको लागतमा बहुउद्देश्य रङ्गशाला निर्माण गरिनेछ। रङ्गशालामा आउटडोरमा फुटबल, स्विमिङ पुल र एथलेटिक्स खेल खेल्न मिल्नेछ। यस्तै इन्डोरमा एउटा कबड हल बन्नेछ जसमा बास्केटबल कोर्ट, टेबल टेनिस, ब्याडमिन्टन कोर्ट लगायत खेल खेल्न सकिनेछ। 12,000 दर्शक क्षमताको प्याराफिट सहितको रङ्गशाला 3 वर्षमा काम सम्पन्न गर्ने योजना अनुसार प्रारम्भिक योजना थियो, तर अहिलेसम्म कुनै प्रगति भने छैन। कार्यक्रम निर्माण सरोकारमा अब पालो भएको छ निर्माण अन्तर्वार्ताको। यस पटकको निर्माण सरोकारको अन्तर्वार्तामा नेपाल निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहाललाई विदेशी निर्माण कम्पनीले स्वदेशीलाई पारेको मर्काको बारेमा छलफल गरेका छौं। विदेशी कम्पनीले लिएका परियोजनामा ढिला सुस्ती आउँदा लागत बढेको तथ्य बाहिर आएर स्थानीयले शास्ति खेप्नु परेको उदाहरण पनि प्रशस्तै छन्। साथै स्वदेशी निर्माण कम्पनीले समेत आरोप खेप्ने गरिरहेको छ। यसै विषयमा केन्द्रित भएर महासंघका महासचिव दाहालसँग कुराकानी गरेका छौं। प्रस्तुत छ उहाँसँग गरिएको यो कुराकानी। अधिकांश विदेशीले फन्डेड गरेको प्रोजेक्टहरूमा चाहिँ विदेशीहरू नै धेरै जस्तो छन्। त्यसमा हामीले विभिन्न चरणमा आयोजनाहरूलाई हामीले पत्रहरू लेख्ने गरेका छौँ। पत्र लेख्दाखेरि उहाँहरूले के भन्नुहुन्छ भनेदेखि उहाँहरूको जुन निकायमा नेपाल सरकारले ऋण लिएको छ अथवा चाहिँ अनुदान पाएको छ उनीहरूकै गाइडलाइन अनुसार चाहिँ हामीले यो टेन्डरहरू प्रकाशित गरेका छौँ, त्यही अनुसार काम गराउनुपर्छ भनेर उहाँहरूले हामीलाई जवाब दिनुहुन्छ। तर हामीले एउटा आफ्नो जिम्मेवारी वहन गर्न सकेनौँ। नेपाल सरकारका जसले त्यो लोन लिँदाखेरि अथवा सफ्ट लोन होस् अथवा चाहिँ अनुदानमा होस्, यस्तो लिँदाखेरि हामीले एउटा कुरा के विचार गरेनौँ भनेदेखि हाम्रा देशमा पनि निर्माण व्यवसायहरू छन् र भोलि निर्माण कार्यहरू गर्दै जाँदाखेरि विदेशीलाई मात्रै यो सबै कामहरू दिँदाखेरि नेपालका निर्माण कार्यहरूको अभिगत के हुने भन्ने कुराहरू उहाँहरूले बुझिदिनु भएन। त्यसले गर्दाखेरि जस्तो सुकै डकुमेन्टमा पनि उहाँहरूले सही गरिदिने र भएका सबै भौतिक पूर्वाधारका कामहरू जति विदेशीको हातमा पर्ने, विदेशीले लिएर जाने। अनि नेपालमा अहिलेको जुन अवस्था छ, डलरको जुन कमी भइरहेको अवस्था छ, त्यसले गर्दाखेरि हामीले नेपालका निर्माण व्यवसायीहरूले विदेशी आउनुहुन्न भनेको होइन, विदेशीलाई समय सापेक्ष रूपमा विदेशीलाई पनि काम दिनुपर्छ। त्यसको लागि केही प्रोजेक्टहरू हेरेर हामीले चाहिँ यसलाई विरोध गरेका छौँ। वास्तवमा एउटा निर्माण व्यवसायी महासङ्घ यो एउटा जनताकै छोराहरू बसेर एउटा बनाएको एउटा निर्माण व्यवसायीहरूको एउटा संस्था भएको नाताले गर्दाखेरि तपाईँहरूले जस्तै एडिबीबाट सञ्चालन भएका नारायणघाटदेखि बुटोलसम्मको सडक अहिले एउटा ऋणले भारी बोकाएको छ, नेपालीहरूले भारी बोकेका छन्, पाइ त्यसको भोलि तिर्नुपर्ने अवस्था छ। तर त्यहाँ भएको जुन निर्माण कार्यले म एउटा निर्माण व्यवसायी महासङ्घको एउटा महासचिवको हैसियतले म एउटा
निर्माण व्यवसायहरूको एउटा नेतृत्व गरिरहेको हैसियतले म त्यो साइडमा गएर त्यहाँदेखि नारायणघाटदेखि बुटोलसम्मको रोडमा जुन मैले आफै गाडी लिएर जाँदाखेरि मैले जुन अभिगत भोगेँ, एक दिन गएँ एक दिन आउँदाखेरिको जुन अभिगत मैले भोगेँ, त्यहाँ रात दिन त्यहाँ व्यापार व्यवसाय गरेर त्यहाँ रात दिन ओहोर दोहोर गर्नुपर्ने त्यहाँका जनताहरूको हालत के होला, त्यहाँका पेसा व्यवसाय गरेर बस्नुपर्ने त्यहाँका व्यवसायीहरूको हालत के होला। त्यसले गर्दाखेरि यसले हाम्रो निर्माण व्यवसाय क्षेत्रलाई नै एउटा नकारात्मक असर पर्ने खालको कामहरू त्यहाँनिर भइरहेको छ। काममा अहिले म जाँदाखेरि एकजना पनि त्यहाँ साइडमा चाहिँ कामदारहरू भेटिने अवस्था छैन, उहाँहरू हुनुहुन्न। उहाँहरूको क्याम्पमा मैले रोकेर उहाँहरूलाई सोध्ने मैले जमर्को गरेको थिएँ, तर उहाँहरूको क्याम्पमा तालाबन्दी गरिएको छ, तालाबन्दी भइरहेको अवस्था छ सुनिन्छ। म अस्ति एक हप्ता अगाडि जाँदाखेरि उहाँहरूको 11 दिन बाँकी छ, 3 वर्षको जुन उहाँहरूलाई टाइम दिएको थियो 3 वर्षमा त्यो काम सक्नुपर्छ भनेर जुन एडिबीले उहाँहरूलाई चाहिँ एग्रिमेन्ट गरेको थियो, त्यो काम त्यो 3 वर्षभित्र अहिलेसम्म सकिएको अवस्था छैन। सकिनु होइन, त्यो हामीलाई त अब लाग्छ त्यो काम पक्कै पनि त्यो काम हुँदैन, जति वर्ष म्याथप गरे पनि त्यो काम चाहिँ सम्पन्न हुने हामीले देखेका छैनौँ। त्यसले गर्दाखेरि अहिले जुन सञ्चालन भएका 3टा जुन अवस्था छ, 3टा प्रोजेक्टहरू एडिबीले सञ्चालन गरेका 3टा प्रोजेक्टहरू छन्। एउटा यो नारायणघाटदेखि बुटोलसम्मको प्रोजेक्ट 2 प्याकेज र त्यस्तै गरेर तपाईँले मुगलिनदेखि पोखरासम्मको अर्को 2 प्याकेज, त्यस्तै गरेर अर्को तपाईँको चाहिँ यो के अरे जनकपुर धनुषा जिल्लाको कमलादेखिबाट सिराहा जिल्लाको कञ्चनपुरसम्मको जुन सडकको अहिले महेन्द्र राजमार्गको जुन हालत छ, यो हालतले गर्दाखेरि एउटा निर्माण व्यवसायी भनेर हामीले आफूलाई मुख छोपेर हिँड्नुपर्ने अवस्था हामीले देखेका छौँ। यो झन्डै यो नारायणघाटदेखिको त यो 3 वर्षको प्रोजेक्ट सिद्धिसक्यो, 3 वर्षको कार्यकाल सकिसकेको छ, 3 वर्षको जुन ठेक्का सम्झौता उसको सिद्धिसकेको छ। त्यस्तै गरेर यो मुगलिनदेखि पोखरासम्मको झन्डै 2 वर्ष हुन लाग्यो। त्यस्तै गरेर तपाईँको चाहिँ यो कञ्चनपुरदेखि कमलासम्मको महेन्द्र राजमार्गको बाटो छ, यो पनि झन्डै 2 वर्ष भन्दा अझ बढी नै यो हुन लागिसकेको अवस्था छ। त्यसले गर्दा उहाँहरूले जुन किसिमले विदेशीहरूलाई काम दिनुपर्छ भनेर नेपालीहरूलाई एउटा लोनको भारी बोकाइदिने र काम जति सबै विदेशीलाई लिने, डलर जति सबै विदेशमा लगेर दिने, अब आखिर त्यसमा काम गर्ने सबै नेपालीहरू छन्। उहाँहरूले एउटा आफ्नो एउटा लाइसेन्स बेच्ने कामहरू गर्नुहुन्छ, विदेशीहरू आएर यहाँनिर एउटा लाइसेन्स बेच्ने, न प्रविधि हस्तान्तरण भएको छ, न कुनै नेपालीहरूलाई चाहिँ काममा उहाँहरूले आफूले सहकार्य गरिदिनु भएको छ, त्यसमा छैन, केही छैन। आखिर जुन लेबर काम गर्ने आखिर सबै नेपालीले लेबर काम गरिरहेका छन्, त्यसमा प्राविधिकहरू पनि अधिकांश नेपाली प्राविधिकहरूले काम गरिरहेका छन्, गाडीहरू अधिकांश नेपाली गाडीहरू गुरिराखेको छ, त्यहाँनिर हेभी इक्विपमेन्टहरू सबै नेपालीहरूको हेभी इक्विपमेन्टहरू उहाँहरूले भाडामा लिएर चलाइराख्नु भएको छ भनेदेखि के को लागि विदेशीलाई मात्रै उहाँहरूले चाहिँ प्रोत्साहन गर्नुपर्ने हो। त्यसमा चाहिँ अब हामी निर्माण व्यवसायीहरूले पनि आवाज उठाउनुपर्छ भनेर हामीले आवाज उठाएका हौँ र यसमा अगाडि अब हामी तपाईँलाई म अझै मिडियामा चाहिँ के भन्छु भनेदेखि यसलाई अझै 2-4 चोटि त्यही फिल्डमै गएर पनि तपाईँहरूले चाहिँ यसलाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले प्रसारण गरिदिनुहोस्, किनभने हाम्रो जिम्मेवारी ठेक्का लिएर एउटा ठेक्का सम्पन्न गर्ने मात्रै होइन, एउटा जनताप्रतिको हाम्रो दायित्व के हो भन्ने कुरा त्यो पनि हामीले चाहिँ बुझाउनलाई यो चाहिँ हामीले कार्यक्रम जुन यहाँहरूबाट चाहिँ प्रसारण होस् भनेर हामीले यहाँहरूलाई बोलाएका छौँ। र यो सँगै अहिले तत्काल फेरि पूर्वबाट यस्तै प्रकारको कामहरू चाहिँ 4-5 प्याकेज कामहरू उहाँहरूलाई विदेशीलाई मात्रै दिनको लागि चाहिँ उहाँहरूले यस्तै प्रपञ्च रचिराख्नु भएको अवस्था छ। फेरि पनि त्यो बाटो पनि भत्काएर यस्तै अवस्था बनाउने हो भनेदेखि उहाँहरूको त्यो काम जहाँ छ त्यहीँ रोकिदिनुहोस्। बरु अहिले जे अवस्थामा छ त्यो बाटो त्यहीमै उहाँहरूलाई चाहिँ नेपाली जनतालाई सुविस्ता छ, बरु त्यही नै सुविस्ता छ, 6 लेन चाहिएन अहिलेको लागि चाहिँदैन र त्यसलाई सुधारिने हो भनेदेखि त्यो बाटो बनाउनुहोस्, होइन भनेदेखि त्यो बाटोलाई चाहिँ जहाँ छ त्यही नै रोक्नको लागि पनि म नेपाल निर्माण व्यवसाय महासङ्घको तर्फबाट चाहिँ यहाँहरू सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। आजको लागि कार्यक्रम निर्माण सरकार यति नै। तपाईको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास, निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई तपाईले मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरकार यति नै। बिदा दिनुहोस्। नमस्ते।